दर्शमी नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी मुलुकको समसामयिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। 62-63 को राजनीतिक परिवर्तनपछि नेपाली नागरिकले राजनीतिक दलहरूबाट भिन्न व्यवहारको अपेक्षा गरे, तर दलहरूले नागरिकले चाहेको जस्तो व्यवहार प्रदर्शन गर्न सकेनन्। मुलुक अझै पनि विधिसङ्गत अगाडि बढ्न नसकेको गुनासो नागरिक गरिराखेका छन्। गणतन्त्र संस्थागत गर्दै नयाँ संविधानलाई कार्यान्वयन गर्नुपर्ने दलहरूले आफ्नो अहम कर्तव्यलाई कतै भुलि त राखेका छैनन्। मुलुकलाई विधिसँग ढङ्गबाट अगाडि बढाउनका लागि दलहरूलाई केले छेक्यो? राजनीतिक दलहरू अथवा राजनीतिक नेतृत्व छाडा बनेको हो कि होइन त? आजको बहस हामी यो विषयमाथि गर्नेछौँ। हामीसँग छलफलका लागि, बहसका लागि एमाले सचिव प्रदीप गेवाली हुनुहुन्छ, हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। एमाले सचिव प्रदीप गेवाली, उहाँलाई स्वागत गरौँ। गेवालीज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। मुलुक विधिसँग ढङ्गबाट चलेको छ कि छ? यहाँले पृष्ठभूमिमा भन्नुभएको भनाइ आंशिक सत्य छ कि विधिसम्म ढङ्गले चल्ने कुरामा समस्याहरू देखिएका छन्, र त्यसकारण बेलामौकामा दल र दलको नेतृत्व आलोचनाको घेरामा पनि पर्ने। विधिलाई उल्लङ्घन कसले गर्यो? अझ त्योभन्दा अगाडि गएको तपाईँले जुन समयलाई आफ्नो प्रारम्भ बिन्दु बनाउनु भएको छ, 62-63 लिएर 72 अस्ति असोज 3 हामी वास्तवमा विधि निर्माणकै एउटा चरणमा थियौँ, एक किसिमले सङ्क्रमणमा थियौँ भन्न सकिन्छ। अन्तरिम संविधान त थियो नि त, तर अन्तरिम संविधान अन्तरिम व्यवस्थापनको निम्ति थियो, र नेपालको राजनीति, नेपालको राजनीतिक प्रणाली समग्रमा कस्तो हुने भन्ने तय हुन बाँकी थियो। त्यस दृष्टिले हेर्दा मुलुक सङ्क्रमणमै रहेको बेलामा अलिकति विधानहरू मिच्ने, अलिकति स्वच्छन्द ढङ्गले चल्ने खालका परिवर्तनहरू देखा परे। अब चाहिँ हामीले 62-63 परिवर्तनलाई संस्थागत गर्दै 2072 नयाँ संविधान आइसकेपछि अब चाहिँ दलहरूका आचरणहरूलाई नाप्ने, दलहरूको नेतृत्वको आचरणलाई मापन गर्ने यो एउटा प्यारामिटर। अब यहाँले विधि उल्लङ्घन गरिएको, विधि अनुसार देश नचलेको, त्यहाँ केही गडबडी भएको स्वीकारिसकेपछि यो गडबडी गर्ने तपाईँहरू नै हो, राजनीतिक दलहरू नै हो, र राजनीतिक दलहरूको यो स्वेच्छाचारी व्यवहारलाई मापन गर्ने कसले? मेरो भनाइ र तपाईँको व्याख्यामा अलिकति अझै पनि ग्याप छ, त्यो ग्यापलाई मेटाउनु जरुरी छ। विधिको शासन सम्पूर्ण रूपले उल्लङ्घन भयो, विधि दलहरूले मान्दै मानेनन् भन्ने कुरा सही होइन। मैले भन्दै के थिएँ भन्दाखेरि मुलुक आफै सङ्क्रमणमा रहेको र मुलुकको मूल विधि भने त संविधान हो, संविधान बनि नसकेको परिप्रेक्ष्यमा यसबिचमा दलहरूले आफ्ना एजेन्डाहरूलाई नै एक किसिमले संविधान जस्तो, आफ्ना एजेन्डाहरूलाई नै एक किसिमले कानुन जस्तो गरिकन चले। सङ्क्रमणमा एक हदसम्म त्यो क्षम्य हुनसक्छ, तर मैले भन्न खोजेको अब मुलुकले एउटा विधि तय गरिसकेपछि अब दलहरूका आचरणहरूलाई मापन गर्ने, दलहरूले विधिसम्म ढङ्गले चलेको आचरणलाई मापन गर्नेको त्यो त जनताहरू हुन् र नागरिकलाई राजनीतिले त्यति धेरै मान्यता दिएको छ, नागरिकको खबरदारीलाई सुनेको छ भन्ने दृष्टान्त त हामीसँग छैन। दुइटा छ। तपाईँ जुन 62-63 परिवर्तनको कुरा गर्दै हुनुहुन्छ, त्यो 62-63 परिवर्तनका निर्णायक पक्ष पनि, निर्णायक शक्ति पनि नागरिकहरू नै थिए। आन्दोलनका लागि निर्णायक हुन् नागरिक, आन्दोलनको लागि मात्रै हो, आन्दोलनको लागि मात्रै होइन। तपाईँ दुईवटा संविधान सभाको तुलना गर्नुहोस्। अघिल्लो संविधान सभामा एउटा शक्ति बलियो भएर आयो, तर 4 उसको व्यवहार जनतालाई मन परेन, रिजल्ट परिवर्तनको। आज तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ, मेरो दलको बारेमा कुरा गर्दै हुनुहुन्छ। यदि मेरो दलले तपाईँले भन्नुभए जस्तो विधि उल्लङ्घन गर्यो या जनताका आकाङ्क्षाहरूलाई साकार पार्न सकेन भनेदेखि नागरिक त्यति अधिकार सम्पन्न छन् कि उनीहरूले अर्को निर्वाचनमा दण्डित या पुरस्कृत गर्छ। दोस्रो, त्यसअनुसार चले कि चलेनन् भन्नका निम्ति राज्यमा केही निकायहरू राखिएका हुन्छन्। यहाँले यो दृष्टान्त दिइरहँदा मैले यहाँलाई अलिकति विगत सम्झाउन चाहन्छु। यहाँहरूले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई मुलुक सुम्पिनुभयो, त्यो बेला केही कानुनविदहरूले, नागरिक समाजले यो गलत हो है, यो असंवैधानिक छ, यसो नगरौँ भन्दा टेर्नु भएन, र अत्यन्तै महत्त्वपूर्ण निकाय अख्तियार दुरुपयोग आयोगमा त्यहाँ चाहिँ
जो व्यक्तिलाई कारवाही गरिएको हो अथवा परिवर्तित राजनीतिक सन्दर्भले अमान्य मानेको हो त्यही व्यक्तिलाई पुरस्कृत गर्दै तपाईँहरूले लानुभयो। यी दुईवटा महत्त्वपूर्ण, अरू त्यस्ता थुप्रै दृष्टान्त होलान्, विगत त त्यति राम्रो छैन। अब यसमा ती दुईवटा कुरालाई अलिक भिन्न ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। 2069 साल जेठ 14 गते मध्यराति जब संविधान सभा विघटन भयो, मुलुक एउटा भयानक सङ्कटमा, एकैसाथ राजनीतिक पनि र एकैसाथ संवैधानिक सङ्कटमा पनि पर्यो। संवैधानिक सङ्कट यस मानेमा कि अन्तरिम संविधानले न त संविधान सभा नबनाइकन संविधान सभा विघटन हुन्छ भन्ने कल्पना गरेको थियो, न कथम कदाचित त्यो विघटन भएको अवस्थाभित्र फेरि संविधान सभाको निर्वाचन हुन्छ भन्ने नै परिकल्पना गरेको थियो। हामी एउटा अभूतपूर्व संवैधानिक र राजनीतिक सङ्कटमा पर्यौँ। तपाईँले संविधान त बनाउनै पर्थ्यो, जब सबै कुराहरू ट्र्याकभन्दा बाहिर गएको छ, त्यो लिकबाट तल झरेको गाडीलाई माथि तान्नको निम्ति टुचन प्रयोग गरेर गरिएको जस्तो स्थिति हो। नेपाली राजनीति जोगिनका लागि दिइने दृष्टान्त हो, उदाहरण होइन नि। त्यस्तो नागरिकका कारण मुलुक बिग्रिएर अब सबै भत्ताभङ्ग भएर त्यो बाटो हिँड्नु परेको त होइन। नागरिकलाई त मैले कुनै दोष लगाएकै छैन। तपाईँ जुन राजनीतिक पार्टीहरूको कुरा गर्दै हुनुहुन्छ, मैले भने कि अन्तरिम संविधानले संविधान सभाबाट संविधान बन्दैन भन्ने कल्पनै गरेन। अब यद्यपि त्यो बनाउने कुरामा म पनि थिएँ, एउटा कुरामा हामीले भन्नै पर्छ, कानुनी दृष्टिले त्यसमा प्रश्न उठाउन सकिने ठाउँ अझै भए पनि त्यसबाट हामीले जे उद्देश्य प्राप्त गर्न खोजेका थियौँ नि कि मुलुकको राजनीतिलाई लिगमा ल्याउने, एटलिस्ट संविधान सभाको चुनाव हो, एटलिस्ट संविधान सभाले संविधान बनायो र आज 70 वर्ष लामो नेपाली जनता जस्तो मुलुक अब लिगमा छ। बिल्कुलै लिगमा छ। किन भन्नुहुन्छ भने एउटा संविधान आइसकेपछि त्यसको सर्वस्वीकार्यता, त्यसप्रतिको अभ्यस्त हुनको निम्ति यसले एकछिन समय लिन्छ नै। त्यसो भएर अहिले देखा परेका कतिपय जुन खालको चाहिँ असमझदारी, नागरिकले बुझ्ने र एकजना राजनीतिक दलको नेताले बुझ्ने देश भिन्न छ कि क्या हो? तपाईँले भनेको जस्तो देश भिन्न, आम नागरिकले देश लिपमा छ भनेर पत्याउँदैन। देश भिन्न त हुँदैन, तर हेराइ भिन्न हुन्छ। तपाईँ त्यो बालकनीमा बाहिर गएर हेर्नुभयो भने तपाईँले तल रेडिसनको टुप्पोसम्म देख्नुहुन्छ। त्यही तपाईँ नै एकजना पात्र, तपाईँ तल आँगनमा झर्नुभयो, तपाईँको यो टेलिभिजन स्टेसनको तल झर्नुभयो भने तपाईँले कम्पाउन्ड मात्र भनेको नेपाली राजनीति उचाइमा छ, नागरिक तल छन्, यो सत्य हो। यो त्यस्तो पनि नभएको तपाईँ कस्तो भन्दाखेरि अलि राजनीति सम्पूर्ण रूपले गलतै छ भन्ने ढङ्गले जस्तो गरिकन तर्क गरिरहनु भएको छ, त्यस्तो होइन। एउटा नयाँ परिवर्तनलाई संस्थागत गर्न र एउटा परिवर्तनको आधारमा मुलुकलाई हिँडाउन टाइम त लाग्छ, तर मैले किन लिगमा छु कति समय दिने भन्ने कुरा हो नि त। यो कसैले दिने होइन नि त, 26 वर्ष त तपाईँहरूको मुठीमै थियो नेपाली राजनीति। बिल्कुलै थिएन, जति बेला हामी नजरबन्दमा थियौँ, जति बेला हामी थुनामा थियौँ, जति बेला समय गणना गर्नुहोस्, जति बेला देशमा एउटा भनौँ न उग्रवामपन्थी हिंसात्मक आन्दोलन सुरु भयो र जति बेला हामी गाउँ गाउँबाट खेदिनु पर्यो कि त्यति बेला राजनीति हाम्रो हातमा थियो। एकदमै सरलीकरण भयो यो विश्लेषण। 63 पछि के भन्नुहुन्छ? 63 पछि हामीलाई सङ्क्रमण व्यवस्थापन गर्न समय लाग्यो। मैले अघि केही घटनाहरू हामीले उल्लेख गऱ्यौँ। 2 वर्षमा संविधान बनाउने हाम्रो असाध्य महत्त्वाकाङ्क्षी योजना थियो, अहिले फर्केर हेर्दा त्यो अभियानको एउटा पात्रको हैसियतले हामीले राजनीतिका धेरै उकाली ओह्रालीहरूलाई, राजनीतिमा आउन सक्ने जटिलताहरूलाई त्यति पूर्वानुमान गर्न सकेनछौँ, अलि बढी उत्साहित भएछौँ भन्ने मलाई लाग्छ। 2 वर्षको संविधान सभाले 4 वर्षमा पनि बनाउन नसकेर विघटन हुने एउटा स्थिति सृजना भयो। त्यति बेला राजनीतिमा चलिरहेका बहसहरू, अहिले तपाईँ राजनीति लिगमा छ कि छैन भन्ने प्रश्नसँग जोड्न चाहन्छु। किन लिगमा छु छ म भन्दैछु अहिले भने, अब नेपालमा लोकतान्त्रिक व्यवस्थाको बारेमा कसैले क्वेसन गर्दैन, तर 4 वर्ष 5 वर्ष अगाडिसम्म लोकतन्त्र पनि स्वीकार्य हुन्छ कि हुँदैन, मैले भने मात्रै लोकतन्त्र हो कि अर्कोले भने पनि कहीँ लोकतन्त्र छ, यस्ता प्रश्नहरू थिए। राजतन्त्र रहने कि जाने अथवा यहीँनिर जस्तो नि, अब शासन गर्नका लागि, राजनीति गर्नका लागि लोकतन्त्र भेग विषय हुन सक्ला, त्यो त्यसमाथि कसैले औँला ठडाउन नसक्ला, तर तपाईँहरूले लोकतन्त्रका नाममा गर्दै गरेको राजनीतिले समाजमा कस्ता विषयलाई प्रवेश गराइदियो? अहिले मधेसमा छुट्टै राज्यको कुरा भइरहेछ, पूर्वतिर हामीलाई पनि चाहिन्छ छुट्टै राज्य भन्दैछन्, भाषागत रूपमा त्यत्तिकै हस्तक्षेप छ, सँगै धार्मिक र सामाजिक जुन परम्परा हो त्यहाँनिर पनि तपाईँहरूको निर्णयले एक खालको विचलन आएको छ, यसलाई
लोकतन्त्रले दिएको सौन्दर्यता भन्ने कि नेपाली राजनीतिको अपरिपक्वताले दिएको दुःख भन्ने त शब्द जुनसुकै राखौँ तर म एउटा निवेदन यहाँलाई के गर्छु भने तपाईँ आफै एउटा स्रष्टा पनि हो नेपालीमा एउटा उखान छ सयबारी खर काट्ने र सयबारी खरमा आगो लगाउनेहरूलाई एउटै आँखाले हेर्नु हुँदैन तपाईँले भन्नुभएको जस्तो मधेस छुट्टै जातीय छुट्टै संहिता भनेकै जातीयता एउटा जाति सधैँभरि शासक रह्यो हामी एउटा सिङ्गो जाति सधैँभरि शासित रह्यौँ त्यस भएर यो जातीय चाहिँ उत्पीडनलाई अन्त्य गर्ने कुरा नै आजको मेन डिस्कोर्स हो आजको होल न्यारेटिभ भनेकै एउटा चाहिँ जातीयतालाई अन्त्य गरेर अर्को जातीयताको स्थापना गर्नु भन्ने खालको जुन न्यारेटिभ छ त्यसको विरोध गर्ने मान्छे छैनन् र त्यसको विरोधमा तर्कहरू छैनन् र त्यसको विरोधको राजनीति छैन र त्यही कारणले आज चार वर्ष अगाडि उठेका अब कुनै कसलाई को नाक काटिन्छ अथवा कुनै कसलाई के गरिन्छ भन्ने नाराहरू त सुनिँदैन नि त आज मोरलेस पोलिटिक्स एक खालको स्टेबल भएको छ हो तराईमा अहिले समस्याहरू छ तर मलाई विश्वास छ तराईको समस्यालाई हामी समाधान गर्छौँ त्यहाँका केही जायज तराई मधेसका केही जायज गुनासाहरू छन् जसलाई हामीले सम्बोधन गर्नै पर्छ हिजो हामीले राज्यको जे परिभाषा गऱ्यौँ अथवा हिजोका शासकहरूले राज्यको जे परिभाषा गरे मधेसी समुदायले कहीँ न कहीँ त्यो राज्यको परिभाषाभित्र हामी अटाएनौँ राज्यले हामीलाई अलिकति अर्कै आँखाले हेऱ्यो भन्ने परेको छ आजको संविधानले त्यस्तो गरेको छैन तर इतिहासले दिएका घाउहरू उहाँहरूको मनमा छन् जसलाई हामीले भेटाउनै पर्छ तपाईँहरूले नै बनाएको संविधान जलाउँदै हुनुहुन्छ अब मान्छे कस्तो हुन्छ भने इमोसनमा गइसकेपछि कहिलेकाहीँ मान्छेले विवेकले भन्दा बढी आवेगले चल्छ अहिले कतिपय पोलिटिक्समा आवेग हाबी भएको छ तर जब विवेक हाबी हुनेछ उहाँहरूले आफ्नो संविधान जलाएर गल्ती गरियो भन्नुहुनेछ र म खालि दुईवटा मात्रै कुरा गर्छु तपाईँले जे प्रश्न गर्नुभयो त्यही संविधान मातहतको प्रधानमन्त्री निर्वाचनमा आएर त्यही संविधान मातहत चल्दै गरेको संसदलाई अवरोध गरेर अवरोध गरे पनि त स्वीकार गरे हो नि तपाईँले जे भन्दै हुनुहुन्थ्यो राजनीति लोकतन्त्रको सौन्दर्य कि लोकतन्त्रको चाहिँ विकृति कि अथवा त्यसको आफ्नो आफू खुसी व्याख्या कि अब लोकतन्त्र त एउटा माध्यम मात्रै हो त्यसलाई एक्टिभ गर्ने त्यहाँभित्रका पात्रहरू एक्टरहरू हुन् अब एक्टरहरूको बुझाइले कहिलेकाहीँ लोकतन्त्रलाई विकृत बनाइदिन्छ तर मलाई के विश्वास छ भने अघि हामी जे प्रश्नमा आइरहेका थियौँ त्यो प्रश्नको जवाब तपाईँको टेलिभिजन मार्फत जानुपर्छ भन्ने मलाई लाग्छ राजनीति लिगमा आयो कि आएन भन्दा मैले आयो भन्दै गर्दा मलाई चार पाँचवटा बुझा भन्न दिनुहोस् म व्याख्या गर्दिनँ एक अब नेपालको राजनीतिमा लोकतन्त्र यथार्थ भयो कसैले अब लोकतन्त्र स्वीकार गर्दैन भन्न सक्दैन त्यही लोकतन्त्रभित्र आफ्नो पार्टीका एजेन्डाहरूलाई उसले कसरी स्थापित गर्ला बेग्लै कुरा हो गणतन्त्र हुन्छ कि हुँदैन अब कुनै समस्या रहेन संहिता हुन्छ कि हुँदैन मोडलमा मोडालिटीमा भिन्नता छ समावेशितामा सामाजिक न्यायमा अथवा राज्य सञ्चालनका मुख्य विषयमा अब हामी एक ठाउँमा आएका छौँ हिजो लोकतन्त्र स्वीकार नगर्नेहरू पनि आएका छन् सामाजिक न्याय स्वीकार नगर्नेहरू पनि आएका छन् भने अब राजनीति लिगमा आयो अब आदतको शिकार कहिलेकाहीँ भइन्छ त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तो हिजो अलिकति मिज्ने बानी लागेकाहरूलाई एकछिन अझै यो फ्रेमभित्र अटाइरहन गाह्रो होला तर अब मुलुकको राजनीति लिगमा आएको छ अब नियम मिच्ने कानुन बङ्ग्याएर खल्ती भर्नेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले औँला ठड्याउँदा यही कारणले होला तपाईँलाई टाउको दुखेको हो छैन तपाईँले त अख्तियार आयोगका प्रमुख आयुक्तलाई महाअभियोग लगाइदिनुपर्छ छैन राजनीतिक दलहरूलाई औँला ठड्याउने भन्दैन हो नि छैन बजारमा त्यही सुनियो हामीले त्यही सुन्यौँ तपाईँका मतदाता तपाईँका नागरिकले म तपाईँलाई सामनेमै सुनाउँछु रेको कुराको पछाडि किन लाग्नुहुन्छ म यहीँ छु नि त तपाईँको सामने मेरो आफ्नो भनाइको व्याख्या गर्नको निम्ति मैले भनेको के हो भने हाम्रो दलले संस्थागत ढङ्गले गरेको निर्णय हो एक विधिको शासन पालना गर्ने पार्टी हुनुको नाताले राज्यका कुनै पनि वैधानिक निकायको कानुनसम्मत छानबिन तहकिकात अनुसन्धानलाई हामी सहयोग गर्छौँ पहिलो हाम्रो स्टेटमेन्ट यो त्यसो त्यसो भने यहाँको जवाब म सुन्छु त्यसो भने अख्तियारले ककसलाई म पत्र काटौँ ककसलाई म छानबिन गरौँ भनेर एमालेसँग अनुमति लिने हो बेकारको कुरा भयो तपाईँको प्रश्न नै एकदमै कस्तो भने मानौँ तपाईँलाई कस्तो लाग्दैछ भन्दाखेरि यो यो एउटा खास सन्दर्भ स्थापित गर्न खोज्दै हुनुहुन्छ छलफलमा त्यसो गर्नु राम्रो हुँदैन तपाईँले मसँग सोध्दै हुनुहुन्छ भने मलाई आफ्नो कुरा भन्न दिनुहोस् न मेरो कुरा म राम्रैसँग इलाबोरेट गर्न सक्छु भन्ने मलाई लाग्छ एक कुनै पनि राज्यका कुनै पनि निकाय अहिले भर्खरै मानिलिनुहोस् रानी पोखरीको महानगरीय प्रहरीले मलाई यहाँ आएर तपाईँलाई केही बुझ्नु छ भन्यो भने मेरो मनमा शङ्का चाहिँ हुनसक्छ
यो महानगरीय प्रहरी त्यहाँको एआई साहब अथवा त्यहाँका कुनै पुलिस अफिसरलाई गलत फहमी भएको छ, तर उहाँहरूले विधिसम्मत ढङ्गले तपाईँ त्यहाँ बुझ्न आउनु पर्यो, तपाईँको बारेमा केही बुझ्नु पऱ्यो, हाजिर हुन आउनुहोस् भन्यो भने म खुरुखुरु जान्छु। एक नेकपा एमालेको यो कुरा हो, र यो कुरा अस्ति अख्तियारले पत्र काटेको 7 दिनभित्र हाम्रा जो जो साथीहरूलाई पत्र काटेको थियो सबैले गएर सम्पत्ति विवरणवाला त्यो फारम बुझ्नुभएको छ र 15 दिनभित्र बुझाउनुहुन्छ। टाउको दुखिया भएदेखि च्यालेन्ज कोर्टमा च्यालेन्ज गर्न सकिन्छ, कसैले च्यालेन्ज गरेको छैन, यहाँबाट सुरु गर्नु पऱ्यो। एक त्यस कारणले अख्तियारले पत्र काट्न पाउँछ, तर अख्तियारले पत्रकार सम्मेलन गरेर फलाफलाको नाउँमा भ्रष्टाचारको बारेमा छानबिन हुँदैछ भने जस्तो गरिकन प्रचार गर्न मिल्ने, यो त सम्पत्तिको बारेमा छानबिन त उसको इनिसियल स्टेज हो, प्रक्रिया पुगेन भन्दै हुनुहुन्छ। एक अख्तियारले के प्रक्रिया, म 2-3 कुरा भन्छु, त्यसो भनेपछि ठ्याक्कै तपाईँको जवाफ आउँछ। म फेरि क्लियरली भन्न चाहन्छु, राज्यका कुनै पनि निकायले गर्ने अनुसन्धान तहकीकारलाई हामी सहयोग गर्छौँ, तर हिज राजतन्त्रको बारेमा त क्वेसन उठायौँ भने अख्तियारको अथवा कुनै पनि संस्थाले विधिसम्मत ढङ्गले गरेन भने विधि मिलेन भन्न त पाइन्छ होला नि, कानुनभन्दा माथि कोही छ र? अख्तियार पनि कानुनले नै भनेको चिज हो नि त। अझ तपाईँ मार्फत म भन्छु, अख्तियार आज जति अख्तियार मतलब बलियो भएको छ, यो बलियो बनाउने कुरामा कहीँ न कहीँ मेरो व्यक्तिगत पनि कन्ट्रिब्युसन छ। 2059 सालमा जति बेला तेस्रो प्रतिनिधि सभा विघटन हुँदै थियो त्यति बेला अख्तियारलाई बलियो बनाउने हामीले 4 असाध्यै महत्त्वपूर्ण कानुन बनाएका छौँ, जुन आधारमा अहिले अख्तियार अगाडि बढ्यो। लोकमान्जीलाई लाने काममा तपाईँको छैन, मेरो असहमति थियो, थाहा छैन मैले, यदि मेरो असहमति थियो भनेपछि उहाँको चित्रगुप्तको खातामा मेरो के रेकर्ड हुन्छ मलाई थाहा छैन। त त्यस कारणले पहिलो हामी सहयोग गर्छौँ, दोस्रो जुन औँलामा विष लागेको छ त्यही औँला झर्छ। यदि नेकपा एमाले कोही पनि नेता अध्यक्षदेखि लिएर तलको ग्रास रुटसम्म ऊ सार्वजनिक पदमा बसेको छ र उसले चाहिँ अनियमित ढङ्गले सम्पत्ति आर्जन गरेको छ भने उद्दण्डको भागीदार हुनुपर्छ, पार्टीले रत्तिभर प्रोटेक्सन गर्दैन, पार्टीबाट जिम्मेवार कार्यकर्ताको हिसाबले भन्दैछु। नम्बर 2, नम्बर 3, भ्रष्टाचारका विभिन्न खालका बाछिटाहरू छन्, त्यो बाछिटाले कहीँ कहीँ हामीलाई पनि असर गरेको हुनसक्छ, सबै मान्छे दुल्दै दुखेका चोखा छन् पनि म भन्दिनँ। नम्बर 3, यति भनिसकेपछि नेकपा एमालेको अख्तियार या तत्जन्य क्रियाकलापप्रति आधिकारिक दृष्टिकोण के हो भन्ने बारे हुँदा क्लियरै भयो होला। हाम्रो आपत्ति 3 कुरामा भयो। एक, ल ठिक छ, उहाँहरूले 29 बारेमा प्रश्न उठाउनुभयो, उहाँहरूको मनमा केही लाग्यो, त्यो त एकदम इनिसियल स्टेज हो, उहाँहरूले व्यक्तिगत रूपमै बोलाएर तपाईँले सम्पत्ति विवरण फारम भर्नुहोस्, जो कसैलाई भन्न सक्नुहुन्छ, त्यो ठाकुर बेला कसैलाई भन्न सक्नुहुन्छ, प्रदीप गुवाणीलाई भन्न सक्नुहुन्छ, हाम्रा क्यामेरा पर्सन भाइहरूलाई भन्न सक्नुहुन्छ, तर त्यो त उहाँहरूको नितान्त आन्तरिक कुरा हो नि, मिडियामा आइसाउन्डिङ गरेर मान्छेहरूको तेजोवध गर्नुपर्ने जरुरी छैन। एक दोस्रो मैले उठाएको प्रश्न, यसबीचमा अख्तियारले गरेका काम क्रियाकलापहरू कति सफल भए, कति पारदर्शी भए, उहाँहरूले पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालयमा भ्रष्टाचार छ भन्नुभयो, मुद्दा दायर गर्नुभयो, भरेकै प्रमाणित भएन, एकाडेमिक इयर तलमाथि भयो, थुप्रै मान्छेहरूलाई टर्चर भयो, स्थापित भएन, कि त अनुसन्धान फितलो भयो भन्नु पऱ्यो, कि त्यहाँ पूर्वाग्रह थियो भन्नु पऱ्यो, कि अदालतले विशेष अदालत गलत थियो भन्नु पऱ्यो, एउटा कुरा त आउनु पऱ्यो नि। एक दोस्रो, अखिल नेपाल फुटबल सङ्घमा महासङ्घमा चाहिँ अनियमितता भयो भनेर सार्वजनिक लेखा समितिले त्यत्रो धेरै क्वेसन उठायो, अख्तियारमा पनि त्यो विषय पऱ्यो, उहाँहरूले च्याप्टर क्लोज गर्नुभयो फाइनल भनेर, अस्ति फिफाले भन्यो त्यहाँ त अनियमितता छ, यी प्रश्नहरू उठ्छन् कि उठ्दैनन्? अनि यसो भनेको हो, तपाईँले अघि तपाईँले जे प्रश्न मलाई गर्नुभयो, ए तिमीहरू त बडो विधिको शासनको कुरा गर्छौ, तर अख्तियारले कुरा गर्दा बित्तिकै हेर्दा टाउको दुख्यो, यो टाउको दुखिया विषय हो र भने फेरि पनि दोहोऱ्याउँछु, एमालेसँग अथवा काङ्ग्रेससँग अख्तियारले म फल्न फल्नलाई पत्र काटौँ भनेर सोध्नुपर्ने बिल्कुलै पर्दैन, बिल्कुलै पर्दैन, तर के पनि पर्दैन र के पनि गर्नु हुँदैन भने जबसम्म उहाँहरूको अनुसन्धानबाट केही तथ्यहरू पुष्टि भएर जबसम्म अभियोजनको प्रक्रियामा जानुहुन्न तबसम्म दाम्ने गरी नेपाली राजनीतिमा चरम भ्रष्टाचार छ भन्नुहुन्छ नि तपाईँ, तपाईँका सर्वहारा कार्यकर्ताले तपाईँका पार्टीभित्र अकुत सम्पत्ति कमाएका नेताहरूलाई हेरिराखेका छन्, देखिराखेका छन्, चिनिराखेका छन्, त्यो पनि मान्नुहुन्छ? हाम्रो भित्र तपाईँले भन्नुभयो जस्तो, तपाईँको शब्द जस्तो अकुत सम्पत्ति कमाएको जस्तो म देख्दिनँ, तर यस्तो छ भने या कार्यकर्ताहरूलाई त्यो परेको छ भने या त हामीले आफूलाई अझै रिभ्यू गर्नुपर्छ,
हामीले नदेखेको तर कार्यकर्ताले देखेको केही सत्य छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने कार्यकर्ता सधैँ दुब्लाउने बाँच्नका लागि खाडी जानुपर्ने नेता चाहिँ हैन यो यो त कस्तो राजधानीमा घर जोड्ने हैन असाध्य धेरै मोटाउने हो भने त असाध्य धेरै सरलीकरण पर्यो असाध्य धेरै सरलीकरण भयो राजधानीमा घर तपाईँ अब विषयलाई सरलीकरण गर्नुहुन्न जटिल तर्फ लानुहुन्छ भने त हैन मैले नागरिकका कुरा कसरी गर्न सक्छु देशमा गरिबी छ विभेद छ लाखौँ मान्छेहरू चाहिँ के भन्दाखेरि खाडीमा मलेसियामा जान बाध्य छन् भारतमै पनि धेरै कठिन जीवन श्रम जिउन गर्न बाध्य छन् तर यसको अर्थ चाहिँ के चाहिँ होइन भने नि ती सबैको कुराको कारण चाहिँ के भन्दाखेरि केही नेताहरूले काठमाडौँमा घर बनाए या ती सबैको श्रम चाहिँ के भन्दाखेरि केही मान्छेहरूले केही नेताहरूले चाहिँ गरे भन्ने खालको कुरा होइन गेवालीज्यू अब नेपाली राजनीतिमा जे भने पनि पाच्य हुने नेपाली राजनीतिलाई कसैले केही भन्यो भने अपाच्य हुने जस्तो तपाईँलाई स्मरण गरौँ जति बेला नेकपा एमाले फुट्यो एमालेबाट माले भन्यो त्यो बेला एमालेभित्रका अहिलेका कतिपय नेताहरूले केही नेताहरूको नामै किटेर खुला मञ्चमा महाभ्रष्टाचारी भनेर उपमा दिए त्यति बेला ती नेताहरूका बारेमा नैतिकताको प्रश्न उठेन अहिले अख्तियारले यहाँले अघि भन्नुभयो खुलियाम पत्रकार सम्मेलन गरेर नाम सार्वजनिक गर्दा मानमर्दन भएन र भनेर प्रश्न गर्नुभयो यो चाहिँ राजनीतिले जे बोले पनि हुने राजनीतिज्ञले जे गरे पनि हुने तर कुनै निकायले तिमीले गलत गर्दैछौ कि क्या हो भनेर औँला ठडायो भने त्यो फेरि मान्ने नहुने यो नेपाली राजनीतिलाई छुनु हुँदैन भने जस्तो लाग्या त होइन नि त बिल्कुलै होइन तपाईँले एउटा तथ्य बिर्सनुभयो हामीले त्यति बेला पार्टी विभाजनको बेलामा जुन खालका व्यवहारहरू प्रदर्शन भए दुवैतिरबाट त्यो संस्कारहीनताका नमुना थिए जसको बारेमा पार्टीले समीक्षा गरेको छ र लिखित रूपमा नै त्यति बेला एक आपसमा लगाइएका आरोप प्रत्यारोपहरू संस्कारहीनताका परिणाम थिए आपसी तिक्तताले गर्दा व्यक्तिको चरित्र हत्या गर्ने मानमर्दन गर्ने दृष्टिले ती गरिएका थिए भनेर हामीले भनिएको विषय हो त्यस कारणले त्यति बेला त्यो गलत नै भएको थियो तपाईँले ठिकै उल्याउनु भयो तर म फेरि पनि भन्छु अख्तियारले अनुसन्धानका विभिन्न चरणहरू होलान् उसलाई लाग्दो हो सम्पत्ति विवरण कसैको बारेमा अलिकति आशंका पनि लाग्न सक्छ त्यसो भएर उसको सम्पत्तिको स्रोतको बारेमा उसले भेरिफाई गर्न खोज्यो भने उसले सम्पत्ति विवरण फारम भर्नु भराउन सक्छ सम्पत्ति विवरण फारम भर्ने या उसले भराउन पत्राचार गरेका सबै मान्छेहरू भ्रष्टाचारी होइनन् भ्रष्टाचारी त उसले मुद्दा दायर गर्दासम्म पनि होइनन् अभियुक्तहरू हुन् त्यस पछाडि विशेष अदालतले फैसला गरेपछि ती भ्रष्टाचारीहरू हुन् अख्तियारलाई स्वेच्छाचारी ढङ्गबाट अगाडि बढ्न दिने काम त तपाईँहरूले नै गर्नुभएछ अघि जस्तो तपाईँले खेलकुदको क्षेत्रको कुरा निकाल्नु नाम नली अब गणेश थापाकै सन्दर्भ उठाउनु भयो होला अख्तियारले एकजना दोषीलाई छोडिदिँदैछ भने तपाईँले किन औँला ठडाउनु भएन होइन औँला त यावत यी सबै विषय सिंह कार्की नेपाली राजनीतिभन्दा माथि छन् नेपाल सरकारभन्दा माथि छन् उनले गरेका निर्णय हामीले छुनु हुँदैन बाहिर कहीँ कतै झिनो मसिनो स्वरले विरोध गर्ने हो भन्नु पर्यो त्यस्तो होइन हामी गलत छौँ नि ठिक छन् भन्नु होइन यस्तो त्यस्तो पनि हुँदैन त्यस्तो पनि हुँदैन एकदम सेतो र कालो भन् मात्रै हुँदैन बिचमा ग्रे पनि हुन्छ मैले भन्न खोजेँ यहाँ व्यक्तिको कुरै नगरौँ लोकमान सिंह कार्कीजी मेरो असहमति थियो तर उहाँ आज अख्तियारको प्रमुख हुनुहुन्छ र अख्तियारको प्रमुखको हैसियतले नै मैले उहाँलाई त्यो पदको मैले सम्मान गर्नुपर्ने हुन्छ उपयुक्त हुन्थ्यो कि हुँदैन थियो भन्ने बारेमा मेरो आफ्नो रिजर्भेसन्सहरू थिए दोस्रो अख्तियारले आफ्नो कारवाहीहरू अगाडि बढाउनु पाउँछ तर त्यो कारवाहीमा प्रश्न पनि उठ्छ यहाँनिर मिलेन है भनेर होइन भनेदेखि त हुकुमी शासनै लगाए भयो नि त भनेको चाहिँ अब नेपाली राजनीतिले मात्र विधि उल्लङ्घन गरेन विधि पालना गर्नुपर्ने निकायले पनि उल्लङ्घन त्यहाँ समस्या छ त्यस कारणले त्यसको मूल जरो त तपाईँहरू नै हो अथवा नेपाली राजनीति पोलिटिक्स जहाँ राजनीतिक नियुक्ति गर्नुहुन्छ संवैधानिक निकायहरूमा पोलिटिकल मतलब पोलिटिक्सले या पोलिटिकल पार्टीहरूले या राजनीतिक नेतृत्वले मुख्य भारी त बोक्नै पर्छ अब नागरिकको दुःखको चर्चा नगरौँ चर्चा गरेर यो समयले पनि साथ दिँदैन यहाँ आफै भुक्तमान पनि हुनुहोला नागरिक इच्छा खान नपाउने परिस्थितिमा छन् सरकारले अहिले पूर्व विशिष्टहरूलाई विशेष सेवा सुविधा अझै थप्नुपर्छ भनेर निर्णय गर्दैछ अब मैले बुझेको यो निर्णय तिनवटा कुरा भन्छु म एउटा त यो विगतकै निरन्तरता हो पूर्व विशिष्टहरूलाई सुविधा दिने बारेमा गएको तीन वर्ष चार वर्षदेखि विभिन्न ढङ्गले बहस चलिरहेको छ यो सरकारले मात्रै नितान्त नयाँ ल्याएको हो भन्ने मलाई लाग्दैन एक खालि मैले सन्दर्भको कुरा गरेको दोस्रो अहिले पूर्व विशिष्टहरू या वर्तमान विशिष्टहरू कसैलाई पनि सुविधा बढाउने बेला पनि होइन
समय पनि होइन तपाईले भन्नु भए जस्तो 40 लाख नागरिकहरु भूकम्प पीडितहरु एउटा त्रिपाल मुनि सम्म पनि बस्न नपाइरहेको अहिलेको पीडा र 2.5 महिनाको भारतीय नाकाबन्दी र 4 महिनाको चाहिँ मधेस आन्दोलनको कारणले मान्छेको जीवन पुरै त्रस्त संतरस्त भइरहेको अवस्थामा अहिलेको बेलामा कोही पनि विशिष्टहरु या अति विशिष्टहरुको सुविधाको बारेमा बहस गर्ने बेलै होइन अहिले स्थितिलाई नर्मल हुन दिऊ त्यसपछि ठीक छ नेपालको गणतन्त्र नेपालको पहिलो राष्ट्रपति गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिको हैसियतले उहाँले गर्नुभएका कामप्रति राज्यले केही अनर गर्नुपर्ने कुराहरु हो भने या संविधान ल्याउनको निम्ति भूमिका खेल्ने संविधान सभाको अध्यक्ष उहाँको बारेमा केही भूमिका खेल्नुपर्ने हो भने राज्यले केही गर्नुपर्ने हो भने अरु देशहरुका प्रचलनहरु पनि हेरौं अरु देशहरुको त्यहाँको आम्दानी प्रतिव्यक्ति आम्दानीका स्थितिहरु पनि हेरौं त्यो देशमा प्रतिव्यक्ति आम्दानी त्यस्तो भएको देशले पूर्व विशिष्टहरुलाई यो खालको सुविधा गरेका छन् भने हाम्रो देश जो अति अल्प विकसित देश छ यहाँ के गर्नु उपयुक्त हुन्छ खुल्ला बहस गरौं तपाईले यसो भनिरहदा तपाईको पार्टी नेतृत्वको सरकारले पूर्व विशिष्टहरुलाई थप सेवा सुविधा दिने निर्णय गरिदियो भने तपाई पार्टी सचिवको हैसियतले के गर्नु मैले आफ्नो तहबाट त्यो निर्णय अहिले गर्न उचित हुन्न भनेर लभिङ गर्छु प्रयत्न गर्छु गर्दा गर्दै पनि मेरो प्रयत्नले भएन भने स्वाभाविक रूपले मेरो यसमा असहमति छ है अहिले यो गर्नु बिल्कुलै उपयुक्त हुँदैन यो बेला होइन यति बेला नगरौँ भन्छु मैले गर्न सक्ने त त्यही हो नि प्रदीप ज्ञानीजी यहाँले आफ्नो अत्यन्तै व्यस्त समय इमेज टेलिभिजनलाई उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद दशमिन हामीले नेकपा एमालेका सचिव प्रदीप ज्ञानीसँग मुलुकको राजनीतिक चरित्र कस्तो छ राजनीतिक विधिसँग ढङ्गबाट अगाडि बढेको छ या छैन त यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्कार